तपाई हाम्रो टिभी राम्रो टिभी घुम्दै फिर्दै गएको ठ्याक्कै भेट भएको बैरी भन्ने खेतमा शालिधान लाएको शालिधानको परालाले धर्मशाला छाको तिमी कहाँको कहाँको हामी कहाँको कहाँको तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथ्वीका रसातलमा ठ्याक्राक्कै सँगले ठ्याक्राक्कै भेट भएको गाईले खाए हरि यो घाँस भैँसीके खान्छ र गाईले खाए हरि यो घाँस भैँसीके खान्छ र एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र आमा तिम्रो के जान्छ र गाईले खाए हरि यो घाँस भैँसीके खान्छ र गाईले खाए हरि यो घाँस भैँसीके खान्छ र एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र दिदी तिम्रो के जान्छ र झमझम गनी झम्के रुमाल त्रिशुलीमा खस्यो झमझम गनी झम्के रुमाल त्रिशुलीमा खस्यो देख्न नपाई भेट्न नपाई कस्तो माया बस्यो मोरा कस्तो माया बस्यो नमस्ते अनि के सुन्न मन लाग्छ त नि दोइ सुन्न मन लाग्छ कि जेरी वाचन सुन्न मन लाग्छ त नि पहिला जेरी वाचन गरे सुरु गर्ने होला है अलिकति म यहाँ सम्बोधनलाई जोड्न चाहन्छु विशेष गरी यो मण्डौ आदि महोत्सवको आयोजक सम्पूर्णलाई सम्झिन चाहन्छु आज यो स्टेजमा अति लोकप्रिय कलाकारहरू हुनुहुन्छ पछिल्लो समयमा सालको पातको टपारी हुनी हे भराई नहुने सल्लाहको तिम्रो माया कति छ कति हे भराई नलाउ पछि हल्लाको हल्लाको पछाडि लागेर सौरामा आइपुगेकाहरूलाई हल्लाको पछाडि नलाग भन्नको लागि हाम्रो आदरणीय कुलेन्द्र विश्वकर्म दाई आउनु भएको छ दाईलाई सम्मान गर्न चाहन्छु हाम्रो दर्शकलाई सालको पातको टपरी बुन्ने रहर छ र टपरी हुन्न तपाईँहरू सिन्का चिर्दै गर्नुहोला एकछिनपछि पात त्यहाँ सबै मिलेर टपरी बुनौँला मिलन लामा दाई यही चितवनको माटोले जन्माएको राष्ट्रले गौरव गर्ने कलाकार मिलन दाईसँग पनि मैले आज दोहोरी गाउनेछु सँगै यहाँले धेरै पर्दाहरूमा अनि एल्बममा सँगै देख्नुहुन्छ हाम्रो शङ्कर छेत्री सर हुनुहुन्छ उहाँसँग पनि आज म तिनजना गायकहरूसँग रिले दोहोरी गाउनेछु तिनैजनालाई सल्लाह गरेर बस्नको लागि ओपन च्यालेन्ज दिन चाहन्छु र अहिलेको बसाइमा भने चाहिँ मेरो भवानीहरूले अत्याधिक मन पराउनु भएको जेरी वाचन गर्न चाहन्छु मेरो भवान यस यो चितवनको सौरामा भइरहेको पण्डौ हात्ती महोत्सवमा आज मेरो सम्पूर्ण आदरणीय ढोगनीय माननीय सम्माननीय पूजनीय दर्शक तथा श्रोताहरू अब यहाँलाई आज म एक अति कथाको वर्ण विस्तार गर्न चाहन्छु भने मेरो भगवान् यहाँले अत्याधिक मन पराउनु भएको फेसबुकको वाचनलाई म जोड्न चाहन्छु मन पर्छ भने ताली बज्छ मैले केही भन्नै पर्दैन मेरो भगवान् पुरा फेसबुकको फेरि मैले जिन्दगीमा गीत बनाउँदा पनि कथा कविता लेख्दा पनि गजल लेख्दा पनि दोहोरी गाउँदा पनि जेरी वाचन जे गर्दा पनि आफ्नो जिन्दगीमा घटेका सत्य घटनालाई मात्रै मैले यहाँ समक्ष प्रस्तुत गर्ने गरेको छु भगवान् यो पनि मेरो आफ्नो जिन्दगीमा घटेको सत्य घटना हो कसैको जिन्दगीसँग मेल खाएमा त्यो संयोग मात्रै हुनेछ मेरो महान कुरा फेसबुकको हो त्यस्तै मैले पनि फेसबुक चलाउन थालेको डेढ दुई महिना जति भएको थियो होला मेरो भगवान् एउटा राम्रो नाम भएको केटाको नामबाट फ्रेन्ड रिक्वेस्ट आयो मेरो भगवान् अब राम्रो नाम आएपछि त त्यो नाम भएको मान्छे कस्तो रहेछ के गर्दो रहेछ भन्ने जस्तो लाग्दो रहेछ क्या मनमा कौतल त हुँदो रहेछ भगवान् अनि राम्रो नाम भएको केटाको फ्रेन्ड रिक्वेस्ट आइसकेपछि मैले सर उसको प्रोफाइलहरू खोलेर हेरेँ मेरो भगवान् हुन पनि अचम्मैको केटो रहेछ हेर्नुहोस् त्यो मान्छे प्रोफाइल खोलेर हेरेँ कतै गाडीको सिटमा बसेको फोटो
कतै प्लेन चढ्न लाग्छ त प्लेनको त बाहिरपट्टि ट्राभल टु हियर ट्राभल टु देयर भन्छ नि हो ठ्याक्कै त्यस्तै कतै प्लेनको छेउमा बसेर कतै समुद्रको तटमा कतै उकाली चढ्दै गरेको फोटो कतै ओह्राली झर्दै गरेको फोटो देखेँ मेरो भगवान्। अब गाडीको सिटमा पनि फोटो प्लेनमा पनि फोटो यताली फोटो उताली फोटो भएपछि चाहिँ यो मान्छे असाध्यै ठुलो कुल घरामको सम्पत्तिवालाकै छोरो रहेछ। अब प्लेनमा पनि चढाएर चढ्ने गरेर छ मोर विदेश पनि आउने जाने गरेर छ मान्छे पनि राम्रो छ यत्तिको भए जिन्दगी चल्छ भनेर मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दै मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि हाम्रो कुराकानी हुन थाल्यो। सुरुमा हजुर तपाईँ भनेर बोल्न थाल्यो त्यसपछि कुरा हुँदै गयो हुँदै गयो हुँदै गयो त्यस्तै फेसबुकमा कुराकानी भएको छ सात महिनापछि मन परेको जस्तो आशय व्यक्त गर्यो त्यो केटाले। यसो कुरा सम्झिँदाखेरि बुझ्दाखेरि चाहिँ मन पराए जस्तो लाग्यो। अनि त्यो केटा कस्तो होला भन्नु होला भने भगवान् नेपालका हिरोहरू त्यति राम्रो थिएनन् होला त्यति राम्रो मान्छे। त्यो केटाको फ्रेन्ड रिक्वेस्ट आउनुभन्दा अगाडिसम्म मलाई मिलन राम्रो पुलेन रविको जति राम्रो कोही लाग्थेन। त्यसपछि त्यो दुइटाले नै फलाउ खाए ती दुइटाभन्दा पनि राम्रो मान्छे मेरो भगवान्। मैले अहिलेसम्म सङ्गत गरेका साथीहरू पनि त्यति राम्रा थिएनन् त्यति राम्रो मान्छेले अब मायालु प्रस्ताव गरेपछि म पनि के कहौँ म यस्तो पल्ला पल्ले हुन्थेँ कि जस्ती अँधेरोमा एक्लै भेट्यो भने तर्साउने व्यक्ति यति नराम्रीलाई यताले हेर्दा पनि नराम्रो यताले हेर्दा पनि नराम्रीलाई यति नराम्रीलाई त्यति राम्रो केटाले आइलेम भनेर प्रस्ताव गरेको म के कहौँ मैले एक्सेप्ट गर्ने स्वीकारेँ। अनि मैले उसको प्रस्तावलाई स्वीकारिसकेपछि मायालु कुराकानी हुन थाल्यो। कहिले काली भन्थ्यो कहिले सानी भन्थ्यो कहिले नानी भन्थ्यो कहिले के भन्थ्यो के भन्थ्यो। म जस्तो 5 फिट 2 इन्च हाइट भएको औलो मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। डल्ली अरे म के म त्यस्तो डल्लै देखिन्छु त भने के यस्ता यत्रा यात्रा मेरो कम्मरसम्म आउने भन्ट्याङ र भुन्टुङलाई के भन्ने होला मलाई डल्ली भने। अनि फेरि मन परेको मान्छेले जे नाम राख्दा पनि असाध्यै राम्रो लाग्दोरहेछ भगवान्। डल्ली भनेर बोलाउँथे उसले डल्ली भन्थे म हजुर मेरो राजा कति मिठोसँग भन्नु हामी भरु भगवान् भने छु। त्यसपछि मायालु कुरा हुँदै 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 गइसकेपछि फेसबुकमा लभ परेको 1 वर्षपछि मात्र हाम्रो भेट्ने कुराकानी हुन थाल्यो। अहिलेको लभ कस्तो हुन्छ आए यस्तै ए दाँत त मेरै जस्तो रहेछ त्यताको पनि त्यो यसो गरेर चाहिँ यस्तो गरेर किन यो बाबुले यस्तो गर्छ भने त हाँक्नलाई रहेछ दाँत दाँत किन्दाउने हो नि अब कि यस्ताले त त्यस्तो साइड हान्ने मलाई अनि मेरो भगवान्। अनि त्यसपछि अहिलेका लभ कस्ता हुन्छन् भने बिहान भेट्यो भने बेलुका डेटिङ जाने सेटिङ जाने हुन्छन् तर हाम्रो फेसबुकको लभ भेट्न त्यो बहिनीलाई हो जस्तो लाग्यो मेरै कहानी भने हाम्रो पनि त्यस्तै भयो भनेछौ त्यो कपाल यसो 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 गर्ने बहिनीले भगवान् मनकै कुरा भनेर बोरि नि आज भने है क्या हो लाइक आँखा त के थम्चेको त्यो मेरो भगवान्। अनि भेट्ने कुराकानी हुन थाल्यो। भेट्नको लागि एउटा कफी सपको लोकेसन तयार भयो मेरो भगवान्। अब भोलि जस्तो केटालाई भेट्न जानु छ आजै जस्तोबाट मलाई निन्द्रा लागेन हेर्नुहोस् अब त्यति राम्रो मान्छे त्यस्तो राम्रो मान्छेलाई भेट्न जानु छ यो त फोटोमा हेर्दा मात्रै यत्तिकै हेर्न हुने खालको रहेछ मेरो त खुट्टा राख्न पनि नसाउने रहेछ कस्तो छ फसिनी भनेर त्यो केटाले पिर गर्ने हो कि पर्सिने हो कि भाग्ने हो कि भनेर मनमा एकदम पिर लिया छु रातभरि निन्द्रा लागेन। भोलिपल्ट बिहानै देख्छु अब त्यति राम्रो केटालाई भेट्न जाने म पनि के कम भएर जाने भनेर मेरो भगवान् दुई चुल्ठी बाँटेर अझै चुल्ठा बाँड्न छोडिसक्यो। म चाहिँ एकदम केटा भेट्नलाई क्या राम्रो हिरो भन्दा पनि राम्रो केटा भेट्न त्यसै के जाने भनेर दुई चुल्ठी बाँटेर अरू त बोयफ्रेन्ड भेट्न गयो भने एउटा टिका लगाएर जान्छन् होला म त एक पाता टिका लगाइदिएँ निधारैभरि राम्रो हुनलाई मेरो भगवान्। एक पाता टिका निधारभरि टिका लगाएर अनि त्यसपछि अघिल्लो दिन गाजर किनेको थियो यहाँ कानसम्म पुग्ने गरेँ यहाँसम्म लगाएँ पुरै राम्रो हुनलाई 1 सिसी गाजर लगाएर त्यति मात्र होइन 10 रुपियाँमा एउटा लिपस्टिक ल्याइदिएको थिएँ बहिनी औसन तिराएर त्यो लिपस्टिक सिङ्गै घसेर गएँ मेरो भगवान्। अनि संयोग के
पर्यो भने त्यो केटाले लोकेसन दिएको कफी सपमा ऊ भन्दा मै पहिला पुगे भगवान र पुगेर उसलाई वेट गरिराखे फोन गरिराछु फोटो हेरिराछु फोटोमा हेर्छु कति राम्रो मान्छे कति राम्रो मान्छे कस्तो केटा पाएको मेरो यो भाग्यले भगवान भाग्य त मेरो भाग्य हो नि भन्छ यो मनले फोटो हेरिरहेको छु ट्याक्क फोन आएपछि डल्ली भनेर भन्यो डल्ली भनेपछि त अब अरूले भन्दैन त्यही मान्छे भनेर हजुर मेरो राजा भनेर भने मैले पनि साइन लाउनु जाने छ क्या दिदी के भन्ने गरेको छ घरकालाई बाबा भन्ने गरेको छ कि राजा भन्ने गरेको त नि मन परे बेला राजा बाबा होला मन नपराए बेला नभनौँ होला है आफ्नो आफ्नो हुन्छ क्या होइन मेरो भगवान अनि त्यसपछि कहाँ छ मेरो नानु डल्ली भनेर भन्यो हजुरले नै लोकेसन दिइबक्सेको कफी सपमा छन् त नि छुन् त नि मेरो राजा भनेको ल म गाडी पार्किङ गरेर आउँछु बस्दै गर है भन्यो गाडी नै लिएर आएर छ गाडी नै ल्याइसकेपछि त घुम्नै जानु पर्ने गरेर आउनु पर्ने रहेछ नि भगवान् कफी मात्रै खान किन आए होला भन्छ यो मनले मेरो भगवान् अनि फोटो हेर्दैछु आउँदैछु भन्दै थियो म चाहिँ केटाको फोटो हेरिरहेको छु ट्याक्कै एउटा मान्छे आएर आइमा बस्यो जेरी होइन भने मलाई त हजुर हो कसरी चिन्नुभयो भन्दाखेरि नानी तिमीसँग वर्षौँदेखि फेसबुकमा कुरा गर्ने तिमीलाई मन पराउने तिमीलाई मायाको प्रस्ताव राख्ने तिमीलाई नानी भन्ने तिमीलाई सानी भन्ने तिमीलाई काली भन्ने तिमीलाई डल्ली भन्ने तिमीले काले भनेको तिमीलाई सानो भनेको तिमीले बाबा भनेको तिमीले मेरो राजा भनेको मै त हो नि भन्छ है मान्छे राजा 65-70 बिचको त्यस्तो खालको मान्छे आयो मेरो भगवान् तिम्रो बाबा मै त हो नि भनेको थियो म धन्दै हार्ट एट्याक भएर ढलिनँ भगवान् मै हो भन्छ है अनि त्यसपछि कुराकानी हुँदै जाँदाखेरि एक दिन तिमीलाई म मेरो यो आँखामा राख्छु मेरो डल्ली भनेको थियो त्यसको आँखा मलाई के राख्ने दुई पाथी चामल अन्नि गरेर गरेको रहेछ मेरो भगवान् अनि निधार पनि 32 मुजा परेर खुम्चेको मुख्य कुरा के थियो भने जिस्किरहनी आई मिस यु डल्ली भन्यो त्यति राम्रो केटाले मिस यु भनेको छ किन ठाप छोड्ने त नि भनेर आई मिस यु भनेको त्यो मान्छेको ओठ त यो विश्वमा ओठ प्रतियोगितामा प्रथम हुने खालको निलो यहाँसम्म पुगेको रहेछ मेरो भगवान् सुरुमा गर्लफ्रेन्डलाई भेटी भनेर हाँसो अगाडि आएको अगाडिको 2-3 दाँत रहन्छ रुद्री घन्टी सर्लक्कै देखियो त्यस्तो खालको मान्छे आइसकेपछि म बेहोस भएर ढले कहाँ म कुलेन्द्र विश्वकर्मा भन्दा राम्रो केटालाई भेट्न गएको कहाँ यो संसारको सबभन्दा खैलापा बुढो पो आइला मेरो भगवान् अनि त्यसपछि उ त नजिक सरेर हात पनि समाउनु खोज्छ नानु मेरो जेरी मेरो बाबा मेरो डल्ली के खान्छौ भन्दै थियो मलाई त्यस्तासँग बसेर के खानु केही पनि खानु थिएन मलाई छोडेर जानु थियो त्यसपछि बाना गरेँ भगवान् मलाई हिजो बेलुका बासी खाना खाएको बिहान मलाई एकदम डायरिया भएको छ पेट कटक्कै काटेको छ भगवान् म एकैछिन पनि बस्न सक्दिनँ राजा हजुर कफी भन्दै गरिबस्छस् म पाइखानामा गएर आउँछु भनेर अनि टोइलेटबाटै भागेर आएर बाँचेँ मेरो भगवान् त्यही भएर सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि एकदम बुझेर प्रयोग गर्नुपर्छ मेरो भगवान् अनि त्यस्तो खालको केटा आइसकेपछि मलाई एकदम गाह्रो भयो सकस पर्यो म पाइखानामा गएर फर्केर आएँ त्यसपछि मैले त्यो नम्बर पनि चलाइनँ त्यो फेसबुक पनि ब्लक गरेँ अहिले विदेशतिर बस्ने केटा छ त्यस्तै कुरा हुन्छ त्यसलाई पनि भेटिङ छैन मेरो काली मेरो नानी भन्छ नदेखिकन न त्यो पनि त्यस्तै हो कि भनेर भन्छ मनले देखेपछि मात्रै ठिस गरौँला हाम्रो कुराकानी भने त्यो केटालाई थमथमाइराखेको छु मैले भन्न खोजेको के भने सामाजिक सञ्जालको प्रयोग गर्दा पनि एकदम सचेत भएर प्रयोग गरौँ होइन भने मेरो जस्तै फेसबुकको लभ परेर पछुताउनु पर्ला भन्दै एकछिनपछि प्रत्यक्ष यहाँले सुन्न चाहनुभएको दोरी लिएर म रिली दोरी लिएर आउने बाचासहित अहिले यो स्टेजबाट अलिकति ओझेल पर्न चाहन्छु मेरो सन्चै हुनुहुन्छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो राम्रो लागे सब्सक्राइब गर्न नबिर्सिनु होला Ha ha ha.